आजको न्युज रिडिङको हेडलाइन्सहरू यस प्रकार रहेका छन् मुख्यमन्त्री पीएस तामाङले राज्यको सबै बिडिओ अनि एडिसीहरूसँग गर्नुभयो बैठक भारतमा भइरहेको कोरोनाको दोस्रो लहरलाई डब्लुएचले भेरिएन्ट अफ कन्सर्न बताएका छन् विधायक जिम्बाले समय संशोधन गरिदिने प्रशासनलाई माग गरेका छन् एमएलए डिआर थापाज्यूले सुरु गर्नुभयो सेवा किचन युकेमा भइरहेको जी सेभेन समिटमा प्रधानमन्त्री नरेन्द्र मोदीको अनुपस्थिति मुख्यमन्त्री पीएस तामाङसँग हिजो भएको बैठकमा राज्यभरिका एडीसी अनि बिडिओहरू उपस्थित थिए सम्मान भवनमा आयोजित यस बैठकमा राज्यका मुख्यमन्त्रीले कोरोना महामारीको समयमा जनताले भोगिरहेका समस्याहरू अनि जनताको गुनासोहरूलाई बिडिओ अनि एडिसीहरूबाट बुझ्न उहाँहरूको सल्लाह लिन अनि ती विषयहरूबारे सुझाव दिन मुख्यमन्त्रीले बोलाउनु भएको थियो उहाँले भन्नुभयो कि बिडिओ अनि एडिसीहरू एउटा माध्यम हुन् जनतासँग डाइरेक्ट सरकारले कुराकानी गर्ने यस बैठकमा मुख्यमन्त्रीले प्रत्येक एडिसीलाई सात लाख अनि बिडिओलाई पाँच लाख दिने घोषणा गर्नुभयो जुन शुल्क आपतकालीन समयमा प्रयोग गरिनेछ पचास हजार रुपियाँ प्रत्येक एडिसी अनि बिडिओहरूलाई तत्काल बजट प्रदान गरिने घोषणा पनि उहाँले गर्नुभएको छ सोह्र मईदेखि सिक्किममा अठार वर्षदेखि उभो रहेकाहरूलाई भ्याक्सिन लगाइनेछ भनेर उहाँले भन्नुभएको छ भारतमा भइरहेको कोरोनाको दोस्रो लहरलाई डब्लुएचले भेरिएन्ट अफ कन्सर्न्स यानि कि वैश्विक स्तरमा चिन्ताजनक बताएको छ डब्लुएचका प्रमुखले भनेका छन् कि डबल म्युटेन्ट भाइरसमाथि एन्टिबोडिजको प्रभाव कम पर्दछ अनि यसको सङ्क्रमण अधिक र सजिलै फैलिन सक्ने बताएका छन् दार्जिलिङ जिल्ला अधिकारीलाई विधायक निरज जिम्बाले पहाडी क्षेत्रको तालिकालाई संशोधन गरिदिने माग गरेको छ चियाबारी र बस्तीबाट आउनेहरूलाई तोकिएको समयमा बजार पुग्नु अनि चाँडो गरेर घर फर्किनु निकै गाह्रो भएको कारण जनताको यस गुनासोलाई विधायक जिम्बाले यो समयलाई संशोधन गरिदिने प्रशासनलाई माग गरेका छन् एसटिएनएम अस्पतालमा कतिपय यस्तो परिवारहरू छन् जसले यी दिनहरूमा धेरै समस्या भोगिरहेका छन् यस्तो परिवारलाई सहयोग गर्न अप्पर बुर्तुकका एमएलए डिआर थापा अघि बढ्नुभएको छ उहाँले यात्री निवासमा सेवा किचन सुरु गर्नुभएको छ यस किचनबाट बिरामीहरूलाई फ्री डिनर हर एक दिन दिइनेछ अर्को महिना युनाइटेड किङडममा हुन गइरहेको जी सेभेन समिटमा प्रधानमन्त्री नरेन्द्र मोदी उपस्थित हुन नसक्ने उहाँले जानकारी दिनुभएको छ भारतमा कोरोना महामारीको दोस्रो लहरको यो समयमा उहाँ देशमा नै रहन चाहन्छन् सिक्किम हेल्थ बुलेटिनले दिनुभएको जानकारी अनुसार कोभिड नाइन्टिनको कारणले गर्दा सिक्किममा एघार मई दुई हजार एक्काइसको दिन आठजनाको मृत्यु भएको छ एसटिएनएममा चारजना र चारजनाको मृत्यु सिआरएच मणिपालमा भएको छ अहिलेसम्म सिक्किममा मृत्यु हुनेको सङ्ख्या कुल एक सय सताहत्तर पुगेको छ सिक्किमको कोभिड अपडेट यस प्रकार रहेको छ दुई सय एकचालिसवटा नयाँ केसेस चौतिसवटा रिकभरी दुई हजार सात सय उन्चालिसवटा एक्टिभ केसेस र आजको न्युज रिडिङलाई म यही समाप्त गर्दछु सबैजना आफ्नो ख्याल राख्नुहोस् धन्यवाद